डे 29 वाइ डु यु निड टु बी अ डिजिटल मार्केटर। एउटा ठुलो सपना बोकेर विश्वभरि हरेक दिन लाखौं बिजनेसहरू दर्ता हुँदैछ। हरेक बिजनेसले आफ्नो प्रोडक्ट वा सर्भिस सेल गरेर प्रॉफिट र रेभेन्यू कमाउन मन छ, तर अफसोस प्राय बिजनेस ओनर्सहरूसँग प्रपर मार्केटिङ र सेल्सको नलेज हुँदैन। जब मार्केटिङको नलेज हुँदैन तब आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्न सक्दैन र अहिले यही कारणले धेरै बिजनेस ओनर्सहरू स्ट्रगल गरिरहेको छ। त्यसैले डिजिटल मार्केटिङको हेल्पबाट त्यो स्ट्रगल गरिरहेको बिजनेस वा अझै ग्रो हुन मन भएको बिजनेसहरूलाई तपाईले हेल्प गर्न सक्नुहुन्छ, जसले एन्डमा त्यो बिजनेसलाई प्रोफिटेबल बनाउँछ। बिजनेसलाई हेल्प गर्नको लागि तपाईले फ्रीलान्सिङ, कन्सल्टेसन, फुल टाइम जब वा डिजिटल मार्केटिङ एजेन्सी पनि खोल्न सक्नुहुन्छ। त्यति मात्र नभएर फ्युचरमा तपाईले आफ्नो बिजनेसको डिजिटल मार्केटिङ गरेर बिजनेसलाई ग्रो गर्न पनि सक्नुहुन्छ। ओभरअलमा कुरा गर्नु पर्दा डिजिटल मार्केटिङ सिकेर हामीले देशलाई पनि इम्पावर गर्न सक्छौं। जब तपाईले डिजिटल मार्केटिङ सिक्नुहुन्छ तपाईले अरु बिजनेसलाई ग्रो हुन हेल्प गर्नुहुन्छ र त्यसले एन्डमा गएर कन्ट्रीको इकोनोमीलाई पनि ग्रो हुन हेल्प गर्छ। साथै मार्केटिङ गर्दा ह्युमन टच र कनेक्सन चाहिन्छ, जसलाई कुनै एआई वा टेक्नोलोजीले रिप्लेस पनि गर्न सक्दैन। सो डिजिटल मार्केटिङ सिक्नु भयो भने अबको 10, 20 or even 50 इयर्स डाउन द लाइन पनि उत्तिकै रिलेभेन्ट र भ्यालुएबल रहिरहन्छ। दिस इज वाइ यु निड टु बी अ डिजिटल मार्केटर।